Hello, welcome to Comparability YouTube channel. It's me Sushant Shrest. आज हामी मार्ग ERP मा यो रिटेल विन्डो चाहिँ कसरी अफ गर्ने, यसलाई डिसेबल कसरी गर्ने त्यो हेर्छौँ। जस्तै ट्रान्ज्याक्सनमा गएर सेल्समा गएर रिटेल र होलसेल भनेर हुन्छ है। पर्चेजमा नि रिटेल होलसेल, तपाईको सेल्स रिटर्नमा सबैमा रिटेल र होलसेल भनेर हुन्छ। हामीलाई त यो रिटेल चाहिँदैन भने एउटा मात्रै बिल राख्नु पर्यो भने त्यो अफ गर्न सकिन्छ यो रिटेललाई। जस्तै रिटेल र होलसेल चाहिँ किन राखेको भन्दाखेरि तपाईको रिपोर्टको पाटोमा सजिलो होस् भनेर। जस्तै पछि हामीले रिटेल कति पर्चेस सेल्स गरेछौँ अथवा के अरे होलसेल कति पर्चेस सेल्स गरेछौँ त्यो हेर्नलाई सजिलो हुन्छ। बेग्लै बेग्लै सिरिजमा आउँछ त्यो चाहिँ। जस्तै मैले यहाँ मास्टरमा गएँ, यसको चाहिँ सेटअपहरू अन अफ गर्ने चाहिँ सबै यहीँनिर हुन्छ। मास्टरमा गएर मार्ग ERP यहाँनिर सेटअपमा जाने, त्यसपछि यहाँ कन्ट्रोल रुममा जाने, सर्च इन अल डाइरेक्ट ए थिच्दा पनि भयो, यहाँ गएर इन्टर थिच्दा पनि भयो। जस्तै रिटेल भनेर यहाँ सर्च गरेँ मैले, इन्टर गरिसकेपछि त्यो अफ गर्नको लागि हामीले यहाँनिर है यहाँ तलपट्टि गएर यसलाई होलसेल बिलिङ नो अनि यसलाई तपाईले यहाँनिर नो गरिदिने, यति गरेर सेभ गरिदिने। एउटा मात्रै बिल आउँछ। अब यो चाहिँ तपाईको रिटेल एउटा मेन्यु मात्रै अन गर्नको लागि है। रिटेल होलसेल केही नदेखाइकन डाइरेक्ट पर्चेज र सेल्स यसको लागि भयो।